पाल्जोर जिल्ला र सरकार अब आपसमा एउटा एकताबद्ध भएर अब हामी गयौँ भने मलाई लाग्छ यी समस्याहरू हामी हल गर्न सकिन्छ भन्ने नै देखिन्छ। जहाँसम्म अब अहिले अब चिसो पनि अब बढ्दै जान्छ, अब छिटै नै अब हिउँ सुरु हुन्छ, त्यसले गर्दा यहाँहरूले जो गर्नुभएको छ अब त्यहाँ जो अहिले पालमा बसिरहेको छैन अब त्यसले त अब धान्दैन। अब यसको लागि चाहिँ तत्काल के गर्न सकिन्छ, हामी त्यसको लागि चाहिँ स्टेप चाहिँ चाल्छौँ। सकेसम्म चाहिँ यहाँहरूले भनेअनुसार अब अलिकति न्यानो हुने ढङ्गको अब अस्थायी किसिमका प्रिफ्याबको हुन्छ अथवा अरू टाइपको त्यस्तो चाहिँ गराउनुतिर हामी ध्यान दिन्छौँ। त्यो यो हिउँदमा चाहिँ अब कोही पनि अब चिसोले त्यहाँ चाहिँ मानवीय क्षति नहोस् त्यसमा हामी ध्यान दिन्छौँ। त्यहाँ कति छ त्यो देशभरिको हामीले हिसाब गर्नुपर्ने हुन्छ। यहाँ हुम्ला एकदम चिसो ठाउँमा पनि अस्ति त्यहाँबाट नै आइरहेको छ, कालीकोटबाट पनि त्यहाँबाट बस्ती स्थान अहिले उनीहरू त्यहाँका जनताहरू त्यही आफन्तहरूकोमा बस्ने त्यो स्कुलहरूमा बस्ने त्यो गरिरहेको छन्, तर त्यति मात्र पुग्दैन थियो। त्यही पनि हामीले व्यवस्था गर्नुपर्ने भएको छ।